ओके, आज फर्स्टमा चाहिँ अलिकति यो थ्योरिटिकल कुराहरूबाट जाउँ अनि त्यो सँगसँगै प्रब्लमहरू मैले केही प्रब्लमहरू ल्याएको छु है त, त्यताबाट जाउँ है त। ओके, अब लास्ट क्लासमा मैले पोजिसन रेसियो पनि सिद्ध्याएँ, स्ट्रेस स्ट्रेन कर्भको कुराहरू पनि सिद्ध्याएँ, यो कम्प्रेसिबिलिटी सबै कुराहरू सक्यो। अब रिमेनिङ कुरा भनेको चाहिँ अब आज गर्ने कुराहरू भनेको चाहिँ हामी फर्स्टमा प्रब्लमबाटै जाउँ है त। प्रब्लम मैले 6-7 वटा प्रब्लम छ, प्रब्लम सँगसँगै थ्योरीहरू पनि गर्छु है त। ओके, लेट मी शेयर। ओके, लुक एट क्वेसन नम्बर 1। क्वेसन नम्बर 1 मा यो क्वेसन चाहिँ मोस्ट इम्पोर्टेन्ट क्वेसन हो है। यो एक्जाममा चाहिँ धेरै स्टुडेन्टहरू झुकिन्छन् यो क्वेसनमा। ओके, क्वेसन नम्बर 1 चाहिँ यस्तो खालको छ, द वर्क डन इन स्ट्रेचिङ अ वायर अफ लेन्थ L एन्ड मास M। मास M दिएको छ, लेन्थ L छ, फर एन एक्सटेन्सन कतिसम्म तन्कायो त, x डिस्टेन्ससम्म तन्काउँदाखेरि कति वर्क डन हुन्छ भन्ने क्वेसन छ। ओके, फर द्याट कुन होला यसको एन्सर, क्यान यु राइट इन च्याट बक्स? म गरिदिन्छु, कतिलाई थाहा छ भने लेख्न सक्छौ है। कसैले ए कसैले सी लेख्दैछौ। ओके ओके, एन्सर चाहिँ यसको सी हो है त। म कसरी हो म अहिले गरिदिन्छु है त। ओके, ओके ओके, भयो है, व्हाइट बोर्ड आयो होला पक्कै। ओके, त्यो क्वेसनको लागि यस्तो भनेको छ, यस्तो खालको एउटा वायर छ ल। यो वायर छ, यसको लेन्थ L दिएको छ, L लेन्थ छ। ओके, एकैछिन है त, अलिकति यो ठुलो भयो जस्तो लाग्यो। लेन्थ L छ, यसको मास M छ, यसको मास M छ र यसलाई एक्सटेन्ड गरियो रे, एक्सटेन्ड गरियो, सर्टेन पक्कै फोर्स लगाएर एक्सटेन्ड गरियो। कहाँसम्म पुग्यो रे यो, डट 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 हुँदै। ओके, यहाँसम्म एक्सटेन्सन भयो रे, x सम्म एक्सटेन्सन भयो रे। अब यति एक्सटेन्सन हुँदाखेरि कति योगदान हुन्छ भन्ने क्वेसन छ। यो योगदान भनेको हामी फेरि धेरै जान्ने भएर फोर्स इन्टु डिस्प्लेसमेन्ट राख्दाखेरि हुँदैन है। अब यो फोर्स इन्टु डिस्प्लेसमेन्ट मात्र हाल्दा हुँदैन। के फरक पर्छ भने एकजना मान्छे चाहिँ यसरी हिँडेर जाँदाखेरि योगदान चाहिँ फोर्स इन्टु डिस्प्लेसमेन्ट हुन्छ, तर यहाँ वायरलाई स्ट्रेच गर्दाखेरि योगदान भनेको इनर्जी स्टोर्ड हो। इनर्जी स्टोर्ड है, अलिकति म फेरि भन्दैछु है, इनर्जी स्टोर्ड, इनर्जी स्टोर्ड। अब इनर्जी स्टोर्डको फर्मुला भनेको हाफ फोर्स इन्टु एक्सटेन्सन। एक्सटेन्सन भन्दा छ यु हेभ टु राइट एक्स। अब यसलाई कुनै लोड झुन्डाएर तन्काएको होला पक्कै पनि, त्यसैले फोर्स भनेको वेटसँग बराबर हुन्छ, सो इट इज mg, mg टाइम्स x। ओके, यस्तो यो भनेपछि हाम्रो एन्सर केसँग मिल्यो त, एन्सर सुड बी सी हुनु पर्यो है त एन्सर। यसरी गर्ने। र यहाँ एउटा कुरा बुझ्नुपर्ने कुरा के हो भने कुनै पनि वायरलाई यस्तो वायरलाई चाहिँ एक्सटेन्ड गर्दाखेरि, स्ट्रेच गर्दाखेरि चाहिँ 50% मात्र काम हुन्छ है। 1/2 को मतलब के हो, इट मिन्स ओन्ली 50% मात्र जति योगदान हुन्छ नि, योगदानको 50% मात्र इनर्जी स्टोर्ड हुन्छ, त्यसलाई हामी योगदान पनि भन्छौँ। नत्र जस्तै m मास भएको मान्छे, ल एकजना mg नै भनौँ है, mg वेट भएको मान्छेले चाहिँ हाम फाल्यो रे, माथिबाट तल हाम फाल्दा h डिस्टेन्स हाम फाल्दाखेरि कति योगदान हुन्छ त हामी के लेख्छौँ, फोर्स इन्टु डिस्प्लेसमेन्ट हैन। यो भनेको mgh यसरी लेख्थ्यौं नि त। तर वायरको केसमा यस्तो हुँदैन। किन हुँदैन भने यस्तो यो वायरमा यो यहाँनिर सीजी पोइन्ट हुन्छ है, सीजी पोइन्ट हुन्छ। सीजी पोइन्ट भन्दा तलको मात्र तानिएको हिसाब हुन्छ के, त्यसैले डोन्ट बी कन्फ्युज्ड।
50% मात्र ओगडन हुन्छ है त। ओके, यो धेरै जेन्युन क्वेसन भयो। अब यसैमा मैले थप्न खोजेँ, ल यस्तो खालको एउटा वायर छ रे, यतातिर एफ फोर्स लगाएर तान्यो, अर्कोतिर पनि एफ फोर्स लगाएर तान्यो, दुवै साइडमा एक्सटेन्सन यक्स यक्स भयो रे, कति ओगडन हुन्छ त? ल कति ओगडन हुन्छ? च्याटमा लेख्न सक्छौ है। दुवैतिर तान्दाखेरि कति हुन्छ? यस, mgx mgx। ल भेरी गुड, ठिक छ। यदि यु एफ इक्वल्स टु mg हो भने है, एफ इक्वल्स टु mg हो भने मात्र, नत्र हुँदैन। फेरि दुवैतिर ग्राभिटी कहाँ हुन्छ भन्नुहोला। यदि एफ इक्वल्स टु mg हामीले मान्यौँ भने एउटा साइडमा fx, अर्को साइडमा fx, कति भयो? यो टोटल fx हुन्छ। र यदि एफ भन्ने भ्यालु चाहिँ mg हो भने मात्रै, नत्र हुँदैन mgx। यसरी हुन्छ। भेरी गुड है, ठिक छ। ओके, आफ्टर दिस यसलाई म अब यसमा केही कन्फ्युजन छैन होला। ओके, आफ्टर ओके, अब अर्को क्वेसनतिर जाउँ। क्वेसनको लागि केही ओके, ब्रेकिङ स्ट्रेस र ब्रेकिङ वेटको कुरा छ। एकैछिन है त, अब यसलाई म ओके यसलाई जाँदैछु है त। व्हाइट बोर्ड त पक्कै देखिरहेको होला है। ओके, ब्रेकिङ स्ट्रेस र ब्रेकिङ वेटको कुरा। ओके, ब्रेकिङ, ल हेर है त, यो अब अक्षर पनि मेरो अहिले राम्रो हुन थाल्यो। ओके, ब्रेकिङ स्ट्रेस भनेको चाहिँ यसलाई हामी यसरी लेख्छौँ, ब्रेकिङ वेट अर एउटै हो है। यसलाई ब्रेकिङ फोर्स पनि भनिन्छ, यसैलाई हामी ब्रेकिङ स्ट्रेन्थ पनि भन्छौँ है। ब्रेकिङ स्ट्रेन्थ, ब्रेकिङ स्ट्रेन्थ डिवाइडेड बाई क्रस सेक्सनल एरिया है त, क्रस सेक्सनल एरिया। क्रस सेक्सनल एरिया। ओके, अब अलिकति यो ब्रेकिङ वेट भनेको के हो त्यो अलिकति बुझौँ है त। ओके, ब्रेकिङ वेट भनेको जस्तै एलिफेन्टको केसमा है, एलिफेन्ट र मस्किटोको केसमा के हुन्छ, अलिकति त्यतातिर जाउँ है त। मस्किटो, एलिफेन्ट र मस्किटोमा एलिफेन्टको खुट्टा मोटो मोटो हुन्छ, खुट्टा मोटो मोटो हुन्छ है त। तर मस्किटोको खुट्टा के हुन्छ? मसिनो हुन्छ। किन होला? एलिफेन्टको वेट धेरै हुन्छ, यो वेट होल्ड गर्नलाई यसको खुट्टा मोटो हुनु पर्यो, डायमिटर बढी हुनु पर्यो। सो यहाँनिर हेरौँ त, ब्रेकिङ स्ट्रेस इक्वल्स टु ब्रेकिङ वेट। अब ब्रेकिङ वेट भनेको के हो भने कुनै पनि बडीले होल्ड गर्न सक्ने म्याक्सिमम वेटलाई हामी ब्रेकिङ वेट भन्छौँ, ब्रेकिङ फोर्स है। जस्तै एकजना मान्छेले 100 किलोसम्म भारी बोक्न सक्छ भने त्यसको लागि ब्रेकिङ वेट भयो। 100 भन्दा बढी हाल्नासाथ त्यसको खुट्टा भाँचिन्छ, त्यसले बोक्न सक्दैन भने त्यसको लागि ब्रेकिङ स्ट्रेन्थ, ब्रेकिङ वेट, ब्रेकिङ फोर्स कति भयो? 100 किलो भयो। त्यसरी बुझ्ने है त। अब यहाँनिर यो सिम्पल मैले इक्जाम्पल दिएँ। लामखुट्टेको चाहिँ किन छोटो हुन्छ त? लामखुट्टेको खुट्टा चाहिँ किन मसिनो हुन्छ भन्ने कुराहरूतिर पनि जाउँ है त। अब यसलाई यस्तो लेख्न पक्कै पाइन्छ होला। हेरौँ है त, यहाँ हेरौँ। ब्रेकिङ वेट भनेको के हुन्छ? ब्रेकिङ वेट भनेको ब्रेकिङ स्ट्रेस इन्टु एरिया अफ क्रस सेक्सन है त। एरिया अफ, यसैलाई दायाँ बायाँ गरेको है, क्रस सेक्सन। अब यो ब्रेकिङ स्ट्रेस भनेको मटेरियलमा मात्र डिपेन्ड हुन्छ, यो बुझिराखौँ है। ब्रेकिङ स्ट्रेस डिपेन्ड्स अपन नेचर अफ मटेरियल, नेचर अफ मटेरियल। जस्तै हात्तीको लागि एउटा हुन्छ, कमिलाको लागि अर्को हुन्छ, स्टिलको लागि एउटा हुन्छ, आइरनको लागि अर्को हुन्छ। जस्तै स्टिलको मटेरियल छ भने स्टिलको ब्रेकिङ स्ट्रेस जहाँ पनि एउटै हुन्छ होला। अब टेम्परेचरहरूमा अलिअलि यङ्स मोडुलस फरक पर्ला, तर ब्रेकिङ स्ट्रेस चाहिँ एउटै मटेरियलको लागि एउटै हुन्छ जहिले पनि। बुझिराख्ने है, तिमीहरूले टेबल पनि हेर्न सक्छौ।
फलानु वायरको लागि ब्रेकिङ स्ट्रेस यति छ भन्छ, त्यो 1 मिटरको लागि 2 मिटरको लागि भनेको हुँदैन। यो ब्रेकिङ स्ट्रेस केमा डिपेन्ड हुन्छ, नेचर अफ मटेरियलमा डिपेन्ड हुन्छ भने चाहिँ इट इज अ कन्स्ट्यान्ट क्वान्टिटी। यस, यो कन्स्ट्यान्ट भएपछि हामी के भन्न सक्छौँ त, ब्रेकिङ वेट भनेको केसँग प्रोपोर्सनल भयो, एरिया अफ क्रस सेक्सनसँग, एरिया अफ क्रस सेक्सनसँग, एरिया अफ क्रस सेक्सनसँग प्रोपोर्सनल भयो। सो इट इज एरिया पनि हो। एरियालाई तिमी डायमिटरमा लग्यो भने के हुन्छ, डी स्क्वायर हो, पाई डी स्क्वायर बाई 4। रेडियसमा लग्यो भने आर स्क्वायर पनि हो, है त। यति कुराहरू चाहिँ जान्नु पर्यो। अब हामी क्वेसन नम्बर 2 र क्वेसन नम्बर 3 गर्छौँ। एनी कन्फ्युजन हियर? केही कन्फ्युजन छ भने च्याटमा सोध्न सक्छौ। यस, प्रोपोर्सनल एरिया, भेरी गुड। ल ओके, बुझेन? नो सर भन्छ, कन्फ्युजन छ छैन? ओके ओके, नाउ वी गो अन। अब म क्वेसन सेयर गर्दैछु नम्बर 2 र नम्बर 3। ओके, फर क्वेसन नम्बर 2 and 3, look at the term. In number 2, first we go on question number 2. Breaking stress in Newton per meter square of a wire of radius 3 mm is F. हेरौँ त, यहाँ एउटा वायरको रेडियस 3 mm छ, त्यसको ब्रेकिङ स्ट्रेस कति छ रे, F छ रे, है, सपोज गरेको F। अब त्यही मटेरियल छ तर रेडियसलाई मैले 3 लाई 6 मिलिमिटर गरिदिएँ भने ब्रेकिङ स्ट्रेस कति हुन्छ भन्ने क्वेसन छ। 2 नम्बरको एन्सर के होला त? ओके, धेरैजनाले एन्सर लेख्दैछ। 2 को एन्सर डी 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 आउँदैछ। यस, यो एन्सर चाहिँ 2 को डी हो। किन डी हो? यो आफै पनि लेख्न सक्छौ। ब्रेकिङ स्ट्रेस भनेको नेचर अफ मटेरियलमा डिपेन्ड हुन्छ। नेचर अफ मटेरियल भनेको अहिले हेरौँ त, एउटा वायर छ, पछि पनि त्यही वायर भनेपछि मटेरियल एउटै भएपछि ब्रेकिङ स्ट्रेस के हुन्छ, एफ हुन्छ, चेन्ज हुँदैन। सुरुमा एफ थियो, पछि पनि एफ नै हुन्छ, है। आई थिंक यू अल गट इट। ओके डी सर, जति बेला त्यो वायर ब्रेक हुन्छ त्यही हो ब्रेकिङ वेट। यस, यो ब्रेकिङ वेट भनेको कुनै पनि अब्जेक्टले, कुनै पनि बडीले चाहिँ होल्ड गर्न सक्ने म्याक्सिमम वेट हो। जुन वेट भन्दा बढी हुनासाथ त्यो मटेरियल चाहिँ ब्रेकडाउन हुन्छ भनौँ न, फुट्छ, टुट्छ, त्यसले आफ्नो इलास्टिक बिहेभियर चाहिँ लुज गर्छ क्या त्यसले त्यो ठाउँमा पुगेपछि, है त। अब नम्बर 3 को एन्सरतिर जाउँ। ब्रेकिङ वेट इन न्युटन पर मिटर स्क्वायर अफ अ वायर अफ रेडियस 3 mm इज एफ। अब 6 mm हुँदाखेरि कति हुन्छ भन्ने कुरातिर जाउँ, है त। यहाँ पनि एन्सर आइसक्यो। ए भन्ने एन्सर आइसक्यो, पर न्युटन पर मिटर स्क्वायर। ओके, यो अलिकति यो छ नि, न्युटन मात्र हुन्छ ब्रेकिङ वेट भनेको। ओके, ल ब्रेकिङ कन्फ्युज पार्दिउँ न, इन ब्रेकिङ वेट लेख्ने, है त। ओके, अब ब्रेक न्युटन पर मिटर स्क्वायर हुँदैन, त्यो माथिको कपी पेस्ट गर्दा त्यस्तो भयो। ल अब यसको एन्सरतिर जाउँ, है त। एन्सर यहाँ धेरैजनाले भनि पनि सक्यो। ओके, व्हाइट बोर्डमा म ओके ओके, अब त्यहाँ हेरौँ त, ब्रेकिङ वेटको कुरा गरिरहेको छ है। स्ट्रेन्थ पनि भन्न सक्छ। यो भनेको केसँग प्रोपोर्सनल, एरियासँग प्रोपोर्सनल। समटाइम्स इट इज विथ रेडियस अल्सो, त्यहाँ रेडियसको कुरा गरिरहेको छ। सुरुमा रेडियस के दिएको छ, रेडियस 3 mm दिएको छ, पछि यसैलाई कति पुर्यायो अरे, 6 mm पुर्यायो अरे। 6 mm पुर्याएपछि अब ब्रेकिङ वेट 3 बाट 6 पुग्नु भनेको के हो त, बढेको हो नि त। त्यसैले 6/3 कति टाइम्सले बढ्यो, 2 टाइम्सले बढ्यो, हैन त। 2 टाइम्सले बढेपछि यसको ठाउँमा 2 स्क्वायर गर्ने, आर स्क्वायरको ठाउँमा यो भनेको कति भयो, 4 भयो। सो यसले के इम्प्लाइज गर्छ त, यसले के इम्प्लाइज गर्छ, सुरुमा एफ थियो भने अब कति हुन्छ त, अब 4f हुन्छ। एन्सर कति भयो त, 4f इज द एन्सर। सो 4f इज द एन्सर हुनासाथ ओके अप्सन नै रहन्छ त यहाँ। त्यसैले
खै त्यो सबै कन्फ्युज भएछ। ए 9/36 कसरी 9/36 हुन्छ? हुँदैन नि 9/36। ल यहाँ हेरौँ त त्यो अप्सन चाहिँ मैले माथिबाट तल पेस्ट गर्दाखेरि चाहिँ अप्सन नभएको भएको होला। हेर यहाँ कन्फ्युज केही हुनु पर्दैन। ब्रेकिङ वेट यो आर स्क्वायरसँग प्रोपोर्सनल, आर स्क्वायर। हाम्रो सुरुमा 3 mm थियो, अब 6 mm भयो। बढेको हो नि त, रेडियस बढेपछि ब्रेकिङ वेट पनि बढ्छ भन्ने कुरा त बुझ्नु पर्यो नि त, हैन र? अनि कहाँबाट f/4 f/2 हुँदैन है। 3 बाट 6 मा r बढ्न साथ, हेर त यो r बढ्न साथ ब्रेकिङ वेट पनि अटोमेटिकली बढ्छ। सो 3 बाट 6 हुनु भनेको 6/3 2 भयो। कति टाइम्सले बढ्यो? 2 टाइम्सले भनेपछि 2 को स्क्वायर 4, 4 टाइम्सले है। एन्सर चाहिँ 4f हो। नयाँ अप्सन राख है, न्यू अप्सन 4f, न्यू अप्सन एन्सर भयो है। 4f इज द एन्सर। त्यहाँ तिमीहरू त्यही भएर f/4 लेख्न थालिसक्यो त्यो रिजनल है। f1 = 4 टाइम्स अफ f2 होइन नि? त्यो होइन होइन, यो f1 = 4 f2 होइन नि। यहाँ हेर न बाबु, यो कसो प्रहर्ष भन्ने रहेछ। यहाँ हेरौँ बाबु, कन्फ्युज नहुने। ब्रेकिङ वेट भनेको प्रोपोर्सनल टु आर स्क्वायर। यहाँ बुझ न, 3 mm बाट 6 mm हुनु भनेको रेडियस बढ्नु हो किन? रेडियस बढेपछि ब्रेकिङ वेट पनि बढ्छ। सुरुमा f थियो 3 mm हुँदा, अब 6 mm भएपछि f/4 हुन्छ त? हुँदैन नि। f भन्दा बढी हुनु पर्यो। 1 टाइम 2 टाइम्स हुन्छ कि 3 टाइम्स हुन्छ कि? कति टाइम्स आयो एन्सर? 4 टाइम्स अफ f है। अप्सन छैन त्यहाँनिर, एन्सर इज 4f है। कन्फ्युज नहुने। सर यो भन्दा पहिलाको क्वेशन्समा चाहिँ किन f नै भएको? ओके, यो भन्दा अघिल्लो क्वेशन नम्बर 2 को एन्सरमा त्यहाँनिर ब्रेकिङ स्ट्रेस भन्ने टर्म छ नि बाबु। यो ब्रेकिङ स्ट्रेस भनेको केमा डिपेन्ड हुन्छ रे? नेचर अफ मटेरियल। त्यो मटेरियल केले बनेको छ? नेचर अफ वायरमा डिपेन्ड हुन्छ। सुरुमा 3 mm भएको वायर थियो एउटा, पछि त्यही नै वायर जसको 6 mm भयो। यो 3 mm र 6 mm भनेको एउटै तार हो किन? एउटै तार हो। एउटै तार भएपछि 3 mm हुँदाखेरि f थियो रे, 6 mm हुँदाखेरि पनि कति हुनुपर्छ? f नै हुनुपर्छ, बिकज द मटेरियल इज नट चेन्ज्ड। सो दिस ब्रेकिङ स्ट्रेस नेभर चेन्जेस, चेन्ज हुँदैन है यो, है त? त्यो एन्सर ल। ओके, अब हामी अर्कोतिर जाउँ है त। न्यू क्वेशन। ओके, क्वेशन नम्बर 4 तिर जाउँ अनि त्योसँग रिलेटेड थ्योरीहरू पनि भन्दै जान्छु म, डोन्ट वरी। क्वेशन नम्बर 4, यस, क्वेशन नम्बर 4 चाहिँ तिमीलाई केही पनि आउँदैन तर एन्सर मिल्छ। यो यस्तो क्वेशन हो है। ल यहाँ हेर त, द मीन डेन्सिटी अफ सी वाटर इज डी है। सी वाटरको डेन्सिटी डी भयो, बल्क मोडुलस बी भयो। अब द चेन्ज इन डेन्सिटी अफ सी वाटर इन गोइङ फ्रम डेन्सिटी फ्रम सर्फेस अफ वाटर टु डेप्थ एच। यस्तो भयो, एउटा पोखरी समुद्र छ अरे है। ओके, समुद्र छ, त्यहाँनिर चाहिँ माथिबाट तल डेप्थमा चाहिँ एच डेप्थसम्म चाहिँ हामीले लिइरहेका छौँ। एउटा सी वाटर चाहिँ माथिको हाइटबाट, माथिको लिक्विड सर्फेसबाट तलको डेप्थमा जाँदाखेरि त्यसको डेन्सिटी चेन्ज हुन्छ कि हुँदैन भन्ने क्वेसन छ। यहाँ बल्क मोडुलस पनि दिइरहेको छ। त्यसैले यसमा त्यस्तो धेरै कन्फ्युज हुनु पर्दैन। हामीले निकाल्नु पर्ने कुरा के छ? डेन्सिटी, चेन्ज इन डेन्सिटी है। म अब यसको गर्न खोज्दैछु है त। ओके, यसमा हामीलाई लिक्विडको चाहिँ लिक्विडको डेन्सिटी डी दिएको छ, बल्क मोडुलस बी दिएको छ, डी र बी दिएको छ। चेन्ज इन डेन्सिटी कति हुन्छ भन्ने क्वेसन छ। व्हेन इट मुभ्स फ्रम सर्फेसबाट, कहाँबाट कहाँ जानु पर्यो? सर्फेसबाट चाहिँ कहाँ जानु पर्यो रे? एच डेप्थमा जानु पर्यो।
एच डेप्थमा जाँदाखेरि चेन्ज इन डेन्सिटी कति भन्ने क्वेसन छ। अब तिम्रो एन्सर त डेन्सिटी, चेन्ज इन डेन्सिटी भनेको डेन्सिटी त हो नि, यसको युनिट के हुनुपर्छ, केजी पर मिटर क्युब हुनुपर्छ। यो टेक्निक चाहिँ प्राय न्युमेरिकल इन्ट्रान्समा चाहिँ एउटा भए पनि न्युमेरिकल आइरहेको हुन्छ यो टेक्निक लगाउने है, यो टेक्निक चाहिँ बुझिराख्ने। अब हामी एन्सर आउनु पर्यो, एन्सरको युनिट हुनु पर्यो केजी पर मिटर क्युब। अब मिल्छ कि मिल्दैन यतातिर जाउँ है त। अप्सन एमा हेर, अप्सन एमा के दिएको थियो, बीडी स्क्वायर बाई जीएच दिएको थियो हैन त, बीडी स्क्वायर बाई जीएच, बीडी स्क्वायर बाई जीएच, यसको युनिट के हुन्छ बाट जाउँ है त। हेर त, बी भनेको बल्क मोडुलस, यसको युनिट के हुन्छ, न्युटन पर मिटर स्क्वायर हुन्छ। बी को डी स्क्वायर को के हुन्छ, टी भने डेन्सिटी, डेन्सिटी ओके, डेन्सिटीलाई डेल्टा डी नै लेख है त, यहाँ रो किन लेख्नु, केजी पर मिटर क्युब भयो। मैले युनिट मेथड गर्दैछु, डिभाइडेड बाई जी भनेको मिटर पर सेकेन्ड स्क्वायर, एच भनेको मिटर भयो। यो सल्भ गर्दा के आउँछ त ल, सरी न्युटनलाई कन्भर्ट गरौँ त, केजी मिटर पर सेकेन्ड स्क्वायर, फोर्स भनेको मास इन्टु एसेलरेसन, यहाँ छ 1 बाई मिटर स्क्वायर। हेर्दै जाऊ है, मैले केही गरेको छैन, सिम्पल मेथड, एम क्युब, तलकोलाई उल्टाइदिउँ त, एस स्क्वायर माथि गयो, एम इन्टु एम भनेको एम स्क्वायर गयो। अब काटकुट गर्दाखेरि के आउँछ त ल, यहाँबाट त आउने चेक छँदै छैन, यहाँ हेर त, यहाँ हेर, यो केजी भइसक्यो, यो केजी भइसक्यो, केजी स्क्वायर आइसक्यो, केजी स्क्वायर ब्ला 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 आइसक्यो भने चाहिँ यो एन्सर हुनै सक्दैन। हुन सक्छ त, हुन सक्दैन। हाम्रो एन्सर के आउनु पर्ने, चेन्ज इन डेन्सिटी भनेको केजी पर मिटर क्युब आउनु पर्ने, तर यहाँ त केजी स्क्वायर आइसक्यो भनेपछि यो हुनै सक्दैन। सो नाउ सिमिलरली वी गो अन अप्सन बी। ओके, अप्सन बी मा जाउँ। बी मा के दिएको छ त, बी मा अप्सन बी मा बी इन्टु बीडीजीएच दिएको छ है, बीडीजीएच। ओके, यसमा बीडीजीएच, यसको के होला त ल, बी भनेको न्युटन पर मिटर स्क्वायर, डेन्सिटी भनेको है, यो मैले गरे जस्तै गर्नुपर्छ भन्ने छैन, फटाफट गर्दा हुन्छ, मैले चाहिँ सबैलाई बुझाउनु परेर हो सबै लेख्दैछु, नत्र डेन्सिटीलाई डेन्सिटी मात्रै लेख्दा हुन्छ, मिटर पर सेकेन्ड स्क्वायर, एच भनेको मिटर, अझै न्युटनलाई टुक्रा गरिदेऊ, केजी मिटर पर सेकेन्ड स्क्वायर, अनि त्यहाँ बाँकी छ 1 बाई एम स्क्वायर, केजी पर मिटर क्युब, अनि एम इन्टु एम छ, एम बाई एस स्क्वायर इन्टु एम। ल यहाँबाट केजी मिटर क्युब, केजी पर मिटर क्युब आउने चेक छ त, छैन, यहाँ हेरौँ, यो केजी भयो, यो केजी भयो भने चाहिँ हेर्नै पर्दैन, यो आउनै सक्दैन, यो बी पनि एन्सर होइन। अब अर्को अप्सन सी तिर जाउँ। ओके, सी अप्सनमा, अप्सन सी मा के दिएको छ, डी स्क्वायर जीएच बाई बी दिएको छ, डी स्क्वायर जीएच बाई बी। अब अलिकति यसरी पनि आइडिया लाउँदा हुन्छ, डी स्क्वायर जीएच बाई बी यो दिएको छ है, डी स्क्वायर जीएच बाई बी दिएको छ। अब यसलाई यसो लेख्दा हुन्छ, यसलाई है सिम्पल फर्मुलाबाटै गर्न खोज्दैछु, डी लेखेँ मैले, यसलाई डीजीएच लेखिदिएँ डिभाइडेड बाई बी। हेरौँ है त एकचोटि, डी एसडीजी भनेको त प्रेसर हो, यो बी हो, हेर है यसरी पनि गर्न मिल्छ, प्रेसरको युनिट न्युटन पर मिटर स्क्वायर, बल्क मोडुलसको पनि न्युटन पर मिटर स्क्वायर, यो मामागर गइहाल्यो दुईटा, के बाँकी भयो, डेन्सिटी, भनेपछि यो एन्सर चाहिँ हुन सक्छ। डेन्सिटी आयो कि आएन, आयो नि त हैन, डेन्सिटी आयो। यसरी अप्सन डी मा गएपछि के छ त, अप्सन डी मा, अप्सन डी मा डीजीएच बाई बी यो त हुनै सक्दैन। अप्सन डी मा के छ, डीजीएच बाई बी यो हुन सक्दैन, किनभने माथिको पनि प्रेसर हो, तलको पनि बी हो, भनेपछि यो त युनिटलेस हुन्छ। प्रेसर भनेको न्युटन पर मिटर स्क्वायर, बल्क मोडुलस पनि न्युटन पर मिटर स्क्वायर हुन्छ, यो अप्सन होइन। सो एन्सर इज सी। यसरी गर्न सक्छौ है, यो टेक्निक चाहिँ जानिराख्ने,
कतै कुन रिलेसन मिल्छ भन्ने क्वेसनमा जहिले पनि युनिट मेथडबाट गर्ने, डोन्ट गो थ्रु डाइमेन्सन। डाइमेन्सनबाट गर्दाखेरि एमएलटी यहाँ गाह्रो हुन्छ, युनिटबाट गर्ने है त। एनी कन्फ्युजन विथ यु? केही कन्फ्युजन छ भने ओके, च्याटमा केही लेखेको छौ कि? चेन्ज इन डेन्सिटी सोधेछ। यस, चेन्ज इन डेन्सिटी भनेकै डेन्सिटी त हो नि हैन? सेम युनिट डिभाइड गर्दा युनिटलेस हुने। यस, त्यही डी को त्यो कुरा त्यो भयो। न्युमेरिकल भ्यालु सबट्र्याक्ट हुन्छ डाइमेन्सन। ओके, क्वेसन के हो र भने चाहिँ एन्सर आइसक्यो नि। यसलाई यो चाहिँ मैले यो सल्भ गर्ने टेक्निक सिकाएको। अब यसको एन्सर अर्कै वेबाट पनि गर्न सकिन्छ है त। यसलाई मैले इरेज गरिदिएँ। सबैको एन्सर चाहिँ +2 स्टाइलले गर्न जरुरी छैन है, +2 स्टाइलले गर्न जरुरी छैन। ओके, अब यहाँ गर्छौ भने यसरी गर्ने नि त। यहाँ हेर है, यसको रियल टेक्निक चाहिँ के हो भने हामीलाई थाहा भएको बल्क मोडुलस भनेको त माइनस यस्तो हो नि त, फर्मुला PV/ΔV हो नि त हैन र? हाम्रो फर्मुला माइनस साइन पनि हालिदिइराखौँ, चाहिन सक्छ कि। अनि अर्को यहाँनिर हेर, यो सी वाटर थियो रे। ल, यो सर्फेस, यो चाहिँ डेप्थ कति डेप्थमा भयो? h डेप्थमा भयो। यहाँको सी वाटर चाहिँ यहाँबाट यहाँ लाँदाखेरि कति डेन्सिटीमा चेन्ज हुन्छ भन्ने क्वेसन हो के है। अब यो सी वाटर यहाँको बडी, यहाँको केही चिज तल जाँदाखेरि मासमा पक्कै पनि चेन्ज हुँदैन। सो नो चेन्ज इन मास, डेल्टा एम इक्वल्स टु 0 हुन्छ। नो चेन्ज इन मास है। मासलाई हामी भोल्युम इन्टु डेन्सिटी लेख्न पक्कै सक्छौँ। ओके, डेन्सिटी मेरो अर्को लेख्ने बानी छ, भोल्युम इन्टु डेन्सिटी लेखेँ इक्वल्स टु 0। अब डेल्टा भनेपछि डेरिभेटिभ गरौँ त यसको। डेल भी र डी डेल भी प्लस भी डेल डी इक्वल्स टु 0। यहाँ हामीलाई के चाहिन्छ हेरौँ त, V/डेल भी चाहिन्छ कि चाहिँदैन? त्यसैले यहाँबाट V/डेल भी निकालौँ त, माइनस पक्कै आउँछ, D/डेल डी आयो। आयो कि आएन? यसलाई लगेर यो V/डेल भी यसलाई लगेर कहाँ हाल्ने? यहाँ लगेर कति आउँछ त हेरौँ त, माइनस V/डेल भी भनेको के हुन्छ? माइनस D/डेल भी। यो B भयो। ओके, B इक्वल्स टु PD/डेल डी। यहाँबाट डेल डी कति आयो? डेल डी भनेको PD/B आयो। प्रेसरलाई चेन्ज गर नि त। प्रेसर भनेको त HDG हो नि त, HDG लिक्विड प्रेसर। यो D छ, कति हुने भयो? HD²G/B। सो एन्सर इज, एन्सर कुन भयो त? हाम्रो सी नै भयो। यो रियल टेक्निक चाहिँ यो हो है, रियल टेक्निक यो हो। तर यो क्वेसन केही पनि नबुझिकन पनि एन्सर मिल्यो कि मिलेन है, त्यो हो सबभन्दा मेन थिङ भने। यसको सेकेन्ड स्टाइल सजिलो छ। 2 अप्सन सेम आयो भने, 2 अप्सन सेम आयो भने अब तिमीलाई टेक्निक आउँदैन, यो सल्भ गर्ने टेक्निक आउँदैन भने एनिमिनी म्याङ्गो गर्दाखेरि मिल्ने चान्स त 50% भयो नि त है। त्यसरी गर्ने। आउँदै आएन भने त पहिला एन्सर कुन होइन, इलिमिनेसन मेथड युज गर्ने भन्छौँ कि हामी त्यसलाई। पहिला कुन एन्सर होइन छुटाउने, अनि दुईटा बाँकी भयो भने र्यान्डमली गर्दाखेरि पनि मिल्ने चान्स 50% भयो भन्ने हिसाबले हो है। एमसीक्यू क्वेसनमा हामी कुन एन्सर ठिक हो भन्दा पनि कुन एन्सर ठिक होइन भन्ने टाइपले जान्छौँ। ओके, ओके, आफ्टर यो पछि हामी अर्को क्वेसनमा जाउँ है त। अर्को क्वेसनमा सायद एक ठाउँमा त मैले अलि थ्योरी नै गराउनु पर्ने छ। ओके, क्वेसन नम्बर 5।
ओके क्वेसन नम्बर 5 मा हेर यो 5 को लागि चाहिँ मैले अलिकति थ्योरी पढाउनु पर्ने छ है डाइरेक्ट फर्मुला सम्झेर पनि हुँदैन ओके यसको लागि हेरौँ त ल त्यो भन्दा थ्योरी एकचोटि हेर्नुपर्छ ल ओके क्वेसन नम्बर 6 मा जाउँ ल पहिला नम्बर 6 नम्बर हेर त सबैले क्वेसन नम्बर 5 एकछिनमा अलि लामो छ 6 पहिला गरौँ 6 मा के भनेको छ त 6 मा अ बडी अफ मास m इज टाइड एट 1 इन अफ स्प्रिङ है एउटा m मासलाई हामीले बानेका छौं यसलाई घुमाउन थाल्यौं रे कन्स्टेन्ट एंगुलर भेलोसिटीले घुमाउन थाल्दाखेरि एक्सटेन्सन कति भयो 1 सेन्टिमिटर भयो यदि त्यो एंगुलर भेलोसिटीलाई मैले डबल गरिदिए भने इलोंगेसन 5 cm भयो अब ओरिजिनल लेन्थ कति भयो भन्ने कुरा छ है त यसलाई म गरिदिन्छु ओके त्यस्तो गाह्रो छैन यो यस्तो भनेको है यो यसले चाहिँ एउटा बडीलाई यसरी टाइट गरेर है यसलाई अब मैले यसरी घुमाउन थाले यो यसरी है यसरी घुमाउन थाले रे एउटा बडीलाई टाइट गरेर ओमेगा भेलोसिटीले एंगुलर भेलोसिटीले घुमाए र त्यो बेला इलोंगेसन कति भयो 1 सेन्टिमिटर इलोंगेसन यति भयो अब यो ओमेगालाई मैले 2 ओमेगा गरिदिए यसरी मैले घुमाए अब ओमेगालाई मैले कति गरिदिए 2 ओमेगा गरिदिँदाखेरि इलोंगेसन एक्सटेन्सन कति भयो 5 cm भयो भनेपछि सुरुको यो लेन्थ कति हो भन्ने क्वेशन हो है सुरुको यो लेन्थ कति हो भन्ने क्वेशन हो अब यस्तोमा एक्सटेन्सनको कुरा छ भने चाहिँ हामी अभियसली हुक्स ल युज गर्छौं यो अलिकति गाह्रो क्वेशनमा पर्छ तर थाहा छ होला तिमीहरुलाई कसैलाई आइडिया छ कति आन्सर हुन्छ क्वेशन देखाउनु फेरि एकचोटी मैले क्वेशन बुझाइदिसके नि हेर न हेरौं त m मास भएको चीजलाई मैले सुरुमा कन्स्टेन्ट एंगुलर भेलोसिटी ओमेगाले घुमाए ओमेगाले घुमाउँदाखेरि यो लेन्थ यो वायरको लेन्थ कति तन्कियो रे 1 सेन्टिमिटर तन्कियो अब 2 ओमेगाले घुमाउँदाखेरि कति कति तन्कियो त 5 cm तन्कियो भने सुरुको यो वायरको लेन्थ कति हो भन्ने क्वेशन है हुक्स ल लगाऊ हुक्स लले के भन्छ त रिस्टोरिङ फोर्स इज डाइरेक्टली प्रोपोर्शनल टु एक्सटेन्सन त्यसैले यो भनेको त यस्तो हो नि त के भन्ने हो हैन माइनस साइन मैले लेखिन है ल मन पर्छ भने लेख अब फर्स्ट केसमा हेर फर्स्ट केसमा रिस्टोरिङ फोर्स भनेको त हाम्रो कस्तो फोर्स हो यो घुमेको घुमै गर्ने भनेपछि त यहाँनिर यो जुन रिस्टोरिङ फोर्सले केलाई ब्यालेन्स गर्छ सेन्ट्रिफ्युगल फोर्सलाई है रिस्टोरिङ फोर्स र सेन्ट्रिफ्युगल फोर्स चाहिँ बराबर भयो डिरेक्सन चाहिँ के हुन्छ रिस्टोरिङ फोर्स भित्रतिर हुन्छ सेन्ट्रिफ्युगल फोर्स बाहिरतिर फर्केको हुन्छ बराबर भयो अब रिस्टोरिङ फोर्सको फर्मुला लेखेँ मैले के सेन्ट्रिफ्युगल फोर्सको फर्मुला mv²r त हो नि हैन त यो के अब यो कति तन्किएको त एकैछिन है यसलाई म अलिकति फर्मुलामा मिलाउन खोज्दैछु v लाई हाम्रो v दिएको छैन एंगुलर भेलोसिटी दिएको छ त्यसैले यसरी गरे मैले यसैलाई मैले यस्तो लेख्न थाले m ओमेगा² r ल यो फर्मुला युज गर्ने है यो फर्मुला युज गर्ने हो यो फर्स्ट केस नलेख है त अब यता लेख्दै छु फर्स्ट केसमा के भनेको के नै भयो e भनेको 1 सेन्टिमिटर तन्किएको m ओमेगा² r भनेको कति त r भनेको अलरेडी यो l थियो कति तन्कियो त 1 सेन्टिमिटर तन्कियो भनेपछि रेडियस कति हुन्छ l मात्र होइन नघुमाउँदाखेरि l थियो अब कति भयो +1 भयो इक्वेसनमा
सेकेन्ड केसमा के भयो त के इन्टु कति तन्किएको 5 cm तन्किएको m ओमेगालाई के गरेको त डबल गरेको 2 ओमेगा होल स्क्वायर l को ठाउँमा के हुन्छ l + 5 इक्वेसन 2। अब यो यस्तो कन्डिसनमा हामी जहिले पनि डिभाइड गर्छौं यसरी डिभाइड गर्छौं। ओके अब डिभाइड गर्दाखेरि के र के काटिहाल्यो कति बाँकी हुन्छ 1/5 = m र m काट्यो ओमेगा पनि काटिन्छ भनेपछि कति बाँकी हुन्छ 1/4 माथि कति बाँकी हुन्छ l + 1 / l + 5 यस्तो बाँकी हुन्छ। यहाँबाट यो इक्वेसन सल्भ गर्दाखेरि यु विल गेट l = कति आउँछ थाहा छ 15 सेन्टिमिटर आन्सर आउँछ। l भनेको 15 सेन्टिमिटर आन्सर आउँछ है त। यसरी गर्छौं ल। यसमा केही कन्फ्युजन छ भने सोध्न सक्छौ। यस 15 सेन्टिमिटर भेरी गुड। mr ओमेगा स्क्वायर गर्दा हुन्छ त्यही हो गर्ने नै त्यही हो। क्वेशन आफै पढेपछि बुझिन्छ। अब क्वेशन एकैछिनमा देखाउँछु है त। ल क्वेशन देखाइदिए है त। ल क्वेशन नम्बर 6 हेर्नु है त। नम्बर 6 नम्बर 5 को लागि अलिकति बुझ्यो है। ओके नाउ वी गो अन। अलिकति यो लेख्नु पर्ने कुरातिर जाउँ है त। अब म के गर्न खोज्दै छु नम्बर 5 लाई म्याच हुने गरी एउटा निकाल्न खोज्दै छु है त। म यहाँ क्वेशन त अब बनाइदिन्न। ओके ओके अब मैले एउटा 5 नम्बरको लागि एउटा थ्योरी भन्न खोज्दै छु। यसको लेन्थ l छ। यदि यो वायरमा चाहिँ टेन्सन झुन्डायो रे ल यसमा एउटा टेन्सन झुन्डायो t भन्ने टेन्सन झुन्डाउँदाखेरि यसको लेन्थ l बाट l1 भयो रे। त्यस्तै यदि त्यही वायरमा t1 झुन्डाउँदा l1 भयो t2 टेन्सन झुन्डाउँदाखेरि यसको लेन्थ चाहिँ टोटल लेन्थ चाहिँ l2 भयो भने l कति हुन्छ भन्ने क्वेशन हो। l कति हुन्छ यस्तो खालको फर्मुला हुन्छ है l1 t2 - l2 t1 / t2 - t1 हुन्छ फर्मुला है। यो चाहिँ चाहिने फर्मुला है त। l = l1 t2 - l2 t1 / t2 - t1 हुन्छ। यो फर्मुला हाम्रो कसरी आउँछ यही फर्मुला युज गर्ने हो क्वेशन नम्बर 5 मा। तर कसरी हो त भन्ने कुरा एकचोटी हेरौँ है त। यो फर्स्ट केसमा हेरौँ। ओके यसमा ओके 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 यसमा l बाट l1 कुन बेला भयो t1 टेन्सन झुन्डाउँदाखेरि l बाट l2 कुन बेला भयो t2 टेन्सन झुन्डाउँदाखेरि भनेपछि हामी हुक्स ल लगाउन सक्छौं। यसरी हुक्स ल लगाउँदाखेरि हुक्स लले के भन्छ l बाट l1 गयो भनेपछि रिस्टोरिङ फोर्स इज डाइरेक्टली प्रोपोर्सनल टु एक्सटेन्सन छ। कति फोर्स लगाएको हो t1 फोर्स लगाउँदाखेरि एक्सटेन्सन कति भयो l बाट l1 भएको हो नि त्यसैले l1 - l यो एउटा इक्वेसन। त्यस्तै हेरौँ त t2 टेन्सन झुन्डाउँदाखेरि कतिबाट कति पुग्यो
L2 चाहिँ कहाँबाट पुगेको L बाट L1 बाट होइन है यस्तो अब यो दुईटा इक्वेसनलाई डिभाइड गर्दियौ डिभाइड गर्दाखेरि फाइनली यु विल गेट T1 by T2 equals to L1 minus L by L2 minus L र यहाँबाट सल्भ गर्दाखेरि यो आउँछ है त्यहाँ हेरेर L1 T2 आयो कि आएन L2 T1 आउँछ यहाँबाट फर्मुला चाहिँ यो माथिको फर्मुला आउँछ L1 T2 minus L2 T1 by T2 minus T1 यसरी सम्झिने अगाडि T1 T2 छ पछाडी T2 छ यसरी घटाउने T2 minus T1 घटाउने है यो पनि क्वेशनमै सोधेको छ है क्वेशनमा कसरी सोधेको छ भने सुरुमा L लेन्थ भएको अब्जेक्टलाई चाहिँ टेन्सन T1 लगाउँदाखेरि लेन्थ L1 भयो फेरि T2 टेन्सन लगाउँदाखेरि लेन्थ L2 भयो भने व्हाट इज द ओरिजिनल लेन्थ अफ द वायर भनेर सोधेको छ सोध्दाखेरि यो अप्सनमा चाहिँ टिक लाउनु पर्यो मैले यसलाई क्वेशन फर्मेटमा दिइन र हामीसँग भएको क्वेशनतिर जाउँ है त a little too sweet yes मिठो क्वेशन ओके अब यही फर्मुला लगाउने हो है त ओके अब हेरौँ त क्वेशनतिर जाउँ है त Question 5 हेर the length of an elastic spring is a meter छ when the tension is 4 Newton हेर त 4 Newton टेन्सन लगाउँदाखेरि a मिटर भयो रे भनेको अघि मैले L1 भयो भने जस्तै है अब 5 Newton टेन्सन लगाउँदा b मिटर भयो रे L2 भयो रे the length in meter when the tension is 9 Newton is भनेको छ यसमा तीनटा केस दियो है 4 न्यूटन हुँदा 5 न्यूटन हुँदा अनि त्यसपछि 9 न्यूटन हुँदाखेरि चाहिँ लेन्थ कति हुन्छ भन्ने क्वेशन दियो अब यसलाई यसरी गरौँ ओके यसमा त्यहाँ के भनेको छ यता अलिकति लेखौँ है त ए कुन बेला थियो रे 4 न्यूटन हुँदा यो यसरी लेख्ने के बी कुन बेला थियो 5 न्यूटन हुँदा कति हुन्छ 9 न्यूटन हुँदा यो जोडेर हुँदैन फेरि ए प्लस बी गरी लेख होला हुँदैन है हाम्रो फर्मुला रिलेसन भनेको अब ओरिजिनल लेन्थतिर नजाउँ यसरी गरौँ टी इज डाइरेक्टली प्रोपोर्सनल टु एक्सटेन्सन है हेर त अब यहाँ 4 न्यूटन हुँदाखेरि सुरुको लेन्थ चाहिँ तिमी एल मान न सुरुको लेन्थ एल मान 4 न्यूटन इज डाइरेक्टली ल न्यूटन पनि लेखिदिएँ है मैले 4 न्यूटन इज डाइरेक्टली प्रोपोर्सनल टु कति भयो ए त भयो भनेको मतलब ए माइनस एल एउटा यो अर्को 5 न्यूटन इज प्रोपोर्सनल टु के हुन्छ बी माइनस एल हैन 9 न्यूटन इज प्रोपोर्सनल टु वाट माइनस एल ल हामीसँग तीनटा इक्वेसन भयो 1 2 3 तीनटा इक्वेसन सल्भ गर्दाखेरि तिमी आन्सर पाउन सक्छौ ओके सबैले आन्सर बी लेखिरहेछ बी नै हो डिवाइड गर न अब यसरी 4 लाई 5 लाई एकचोटी डिवाइड गरेर त्यहाँबाट a को भ्यालु निकाल अघिको फर्मुला डाइरेक्ट हाल्दा नि हुन्छ यहाँबाट कति आउँछ त अनि l को भ्यालु यहाँ हालेर गर्देऊ सकिहाल्यो र यहाँबाट यस्तो आउँछ अलिकति गरिदिउँ है 4b minus 4l equals to 5a minus 5l यहाँबाट 4b minus 5a equals to minus l भयो l बराबर कति आयो त l बराबर उल्टो हुने भयो 5a minus 4b यही लेख्यो क्या हो सबैले यो l है यो l आयो only l is here अब यो चाहिँ कहाँबाट आएको 1 र 2 बाट है 1 र 2 इक्वेसनबाट इक्वेसन 1 र 2 बाट अब अर्को इक्वेसन लिउँ न त अर्को इक्वेसन लिँदाखेरि ल 1 र 2 2 र 3 लिउँ ल 2 र 3 इक्वेसन लिँदाखेरि के हुने भयो त ल 5/9 यसलाई के बनाउन सकियो त ल यसलाई वाट नै लेखिदिउँ नि त 5/9 भनेको b minus l by वाट माइनस l
हैन। अब यहाँबाट वाट बराबर कति आउँछ त ल 5 वाट minus 5L equals to 9B minus 9L। यहाँबाट 5 वाट equals to 9B यो उता जाँदाखेरि minus 4L। L को भ्यालु हाल्दियौ यहाँनिर 9B minus 4 यो भनेको 5A minus 4B मिलेन कि क्या तिमीहरुको आन्सर है। यो कति आउँछ 9B minus 20A minus minus plus 16B यो कति आउँछ त ल 25B minus 20A यो भनेको अगाडि कति छ 5 वाट। त्यसैले लास्टमा वाट बराबर कति आउँछ 5 ले डिवाइड गर 5B minus 4A कहाँनिर छ यो अप्सन ल हेर उल्टो उल्टो पनि छ अप्सन उ धेरैले 5A minus 4B लेख्छ भनेर त्यो पनि छ। सो अप्सन बी नै हो है ल त्यो अप्सन नै छ अप्सन त छ रहेछ। सो अप्सन बी आन्सर बी नै हो म त होइन कि जस्तो लाग्छ आन्सर बी यसरी गर्ने हो है यसरी सुरुमा दुईटा इक्वेसन सल्भ गर्ने फेरि अर्को दुईटा इक्वेसन सल्भ गरेर निकाल्ने हो। यसमा कुनै पर्टिकुलर फर्मुला छैन जसरी पनि सर्टमा छिटो छिटो गर्ने हो है टाइम त लाग्दैन 1 मिनेटमा सकिहाल्छ। एनी डाउट ओके डाउट छैन। अब हामी लास्टमा अर्को क्वेसन एउटातिर जाउँ अर्को एउटा सामान्य कन्सेप्टको क्वेसन छ ओके कन्सेप्चुअल पार्टतिर है। यसको मैले क्वेसन दिइन मैले आइडिया मात्र दिन खोजेछु यसलाई एमसीक्यू फर्मेटमा सोध्न सक्छ है। अब मैले यहाँ सिकाउन खोजेको एक्सटेन्सन ड्यू टु है हाम्रो टाइटल चाहिँ यो सोधिरहेको छ है। ए नम्बरमा ह्याङ्गिङ वेट लोड झुन्डाउँदाखेरि कति एक्सटेन्सन हुन्छ। अर्को चाहिँ बी नम्बरमा सेल्फ वेट पढ्ने यसरी जहिले पनि इन्ट्रान्समा पढ्ने भनेको कन्फ्युज भएर पढ्ने हो। सेल्फ वेटले गर्दा कति हुन्छ ह्याङ्गिङ वेटले गर्दा के हुन्छ यसको लागि थोरै मैले एउटा सानो पिक्चर बनाएँ है त ल एउटा बडीको मास यम छ यसको एल लेन्थ एल छ रे सुरुमा लेन्थ एल छ। अब यसको मास है यसको मास स्मल एम। अब यसमा मैले झुन्डाएको मास छ क्यापिटल एम। स्मल एम भनेको सेल्फ मास भयो आफ्नो मास क्यापिटल एम भनेको ह्याङ्गिङ मास हुँदाखेरि एक्सटेन्सन कति हुन्छ भन्दाखेरि हाम्रो फर्मुला त यो हो नि y इक्वल्स टु f इन्टु l बाई यो मोस्ट इम्पोर्टेन्ट है a इन्टु डेल्टा l। एक्सटेन्सन कति हुन्छ भन्दाखेरि वी क्यान राइट डेल्टा l इक्वल्स टु fl बाई ay fl बाई ay। ओके अब हाम्रो यही हो। अब f को ठाउँमा के लेख्ने त ह्याङ्गिङ मास भएपछि यो m को ठाउँमा के लेख्नु पर्यो f को ठाउँमा mg ग्राभिटीले तानेको छ l बाई ay यो फर्मुला डेल्टा l ह्याङ्गिङ वेटले गर्दा यो। अब अलिकति कन्फ्युज हुँ है त सेल्फ वेटले गर्दा कति हुन्छ y इक्वल्स टु ओके डाइरेक्ट डेल्टा l लेख्दिउँ न त ओके डेल्टा l इक्वल्स टु फर्मुला त त्यही हो fl बाई a इन्टु y। अब यो f को ठाउँमा के लेख्ने भन्ने कुरा हो के यो f को ठाउँमा हामी यो m क्यापिटल m लेख्न पाउँदैन यो m लेख्नु पर्यो यो m है। त्यसैले हाम्रो फर्मुला त यो। अब सेल्फ वेटले गर्दा सेल्फ वेट भनेको मतलब यति मात्र भयो नि त यसको मास दिएको छ यसको लेन्थ दिएको छ है यो l चाहिँ स्मल l यसलाई क्यापिटल l नै लेख्दियो है कन्फ्युज होला फेरि तिम्रो क्यापिटल l लेख्दियो। अब यसमा के हुन्छ भने यसमा अब कसैले पनि तानेको छैन भने यहाँ त मोलिक्युलहरु थुप्रो हुन्छ। यो पोइन्टलाई हामी सीजी पोइन्ट भन्छौँ यो पोइन्टलाई सीजी पोइन्ट भन्छौँ सेन्टर अफ ग्राभिटी। के हुन्छ भने सेल्फ वेटले गर्दाखेरि सीजी पोइन्ट भन्दा मुनिका मोलिक्युलहरु मात्र तल तानिन्छन् है। सीजी पोइन्ट भन्दा मुनिको मोलिक्युल मात्र तानिन्छ। यहाँ लेख्नुपर्ने कुरा के हो ओन्ली द मोलिक्युल्स बिलो CG center of gravity are attracted downward
तल तानिन्छ है। ओन्ली द मोलिक्युल्स बिलो CG point आर एट्र्याक्टेड डाउनवर्ड बाई सेल्फ वेट। ह्याङ्गिङ वेटले चाहिँ सबै मोलिक्युलहरू तानिन्छन् हैन, तर सेल्फ वेटले चाहिँ CG point भन्दा तलका मोलिक्युल मात्र तानिन्छन् भनेपछि हाम्रो यहाँ त्यो L को ठाउँमा के लेख्न पाइन्छ? सर्पको खुट्टा त छ तर खुट्टाले काम नदिएपछि के हुन्छ? खुट्टा छैन भन्छौँ नि त, क्रलिङ गर्छ भन्छौँ। टोटल लेन्थ L भए पनि हाम्रो अहिलेलाई चाहिने यो L भनेको L भएन, L/2 मात्र भयो। CG point भन्दा मुनिको मात्र लेन्थ लिने है। लेन्थ कुन लिनु पर्यो? CG point भन्दा मुनिको मात्र लेन्थ लिनु पर्यो। त्यसैले F को ठाउँमा F लेख, L को ठाउँमा कति लेख्नु पर्यो? L/2। काम हुने लेन्थ कति भयो? L/2 मात्र भयो। मोलिक्युल CG point भन्दा मुनिको मात्र तान्ने भएकोले A भयो। सो अब फर्मुला के हुन्छ? FL/2AY। यसरी पनि सोधिरहेछ जाँचमा है, यो फर्मुला दिएर पनि सोधिरहेछ। FL/2AY हुन्छ सेल्फ वेटमा, अर्कोमा FL/ के हुन्छ? AY हुन्छ ह्याङ्गिङ वेटमा है। यो दुईटा टिक लागो, यो हेर, यो र यो हेर त, यहाँ ब्लू कलर लाग्यो। यो फर्मुला र यो फर्मुला हेर त के फरक छ? 2 इज डिफरेन्ट है। 2 ले डिभाइड गर्ने सेल्फ वेटमा, अर्कोमा नगर्ने, यहाँ 1 हुन्छ। र अब F को ठाउँमा लेख्नु पर्दाखेरि क्यापिटल M लेख्ने हैन, लेख्छौ भने पनि mg लेख्ने, mg L/2AY। तिमीहरूलाई यसमा के कन्फ्युजन हुन्छ भने सर किन मास m लिने, m/2 लिउँ न भन्न सकौला। यो m/2 लिने होइन, होल मासलाई नै ग्राभिटीले तानिरहेको हुन्छ। यो होल मासलाई नै ग्राभिटीले तानेको हुन्छ, तर मोलिक्युल चाहिँ CG point भन्दा मुनिको मात्र तानिने हो के तल, किनभने माथिका मोलिक्युलहरू चाहिँ स्ट्रङली बाउन्डेड भएर बसेको हुन्छ। माथिकोलाई तल झार्न सकिँदैन, स्ट्रङली बाउन्डेड हुन्छ, तलको चाहिँ तानिन्छ। जस्तै हामीले घरमा ऐना राखेको छ भने ऐनाको पनि के हुन्छ? माथिको मोलिक्युलहरू खासै तल झर्दैन, तर तल तलका मोलिक्युलहरू चाहिँ झर्छन् के। CG point भन्दा मुनिका मोलिक्युलहरू चाहिँ ह्याङ्गिङ मिररमा चाहिँ तल झर्छ। ल अब मैले भन्न खोजेको यो फर्मुला चाहिँ जानिराख्नु पर्यो। र कमिङ क्लासमा चाहिँ म एउटा सानो कुरा बाँकी छ है, सियर एङ्गल भन्ने बाँकी छ, 2-4 मिनट, त्यसपछि हामी अर्को च्याप्टर सुरु गरौँला। अर्को च्याप्टर यो पछि चाहिँ म स्टार्ट गर्न खोजेको भनेको भिस्कोसिटी सुरु गरिदिन्छु है त। ल आजलाई मैले यति नै गरेँ। थ्याङ्क यू।